भाइ बहिनीहरु योभन्दा अघिल्लो क्लासमा हामीले च्याप्टर 15 मा रहेको केयर्स अफ एनिमल भन्ने बारेमा पढेको थियौं जसमा हामीले जनावरहरुको कसरी हेरचाह गर्न सक्छौं त भन्ने बारेमा पढिसकेको छौं। अब चाहिँ हामी केयर्स अफ प्लान्ट भन्ने च्याप्टर पढ्न गइरहेको छौं। योभन्दा अघिल्लो क्लासमा जनावरको हेरचाहको बारेमा पढेको थियौं। अब चाहिँ प्लान्टहरुको बोट बिरुवाको हेरचाहको बारेमा हामी पढ्छौं है त। Many kind of plant are grown around us. हाम्रो वरिपरि different kind of plantहरु के गर्छ त ग्रो गर्ने गर्छ, उम्रिने गर्छ। We have to take care of plant. हामीले के गर्नुपर्छ त प्लान्टको हेरचाह गर्नुपर्छ। Plant help us in many things. प्लान्टले हामीलाई धेरै चीजमा हेल्प गर्ने गर्छ। जस्तै के हुन सक्छ त भन्नुस् त मलाई। प्लान्टले हामीलाई के दिएको छ त भन्दा प्लान्टले हामीले अक्सिजन दिन्छ। प्लान्टबाट हामीले खाना खान सक्छौं। जस्तै हामीले फ्रुटहरु, भेजिटेबल्सहरु दिने गर्छ। हामीलाई प्लान्टले त्यसैगरी ग्रेनहरु, क्रपहरु कसले दिन्छ त भन्दा प्लान्टले हामीलाई दिने गर्छ। त्यही भएर हामीले के गर्नुपर्छ त प्लान्टको पनि केयर गर्नुपर्छ है त। कसरी केयर गर्ने त व्हाट शुड वी डू टु केयर प्लान्ट हामीले के गर्नुपर्छ त प्लान्टलाई केयर गर्नको लागि त्यसको बारेमा हेरौं है। सो द फर्स्ट पोइन्ट इज we should plant different plants. We should water time to time. हामीले धेरै बोट बिरुवाहरु रोप्नु पर्छ भनेको है त यो भनेको। We should plant different plants भनेको। We should water time to time. हामीले के गर्नुपर्छ त प्लान्टलाई टाइम टु टाइम पानी दिनुपर्छ है त। We should save the plant from stray animal and harmful insect. हामीले बोट बिरुवाहरुलाई जनावर र हार्मफुल इन्सेक्ट किरा फट्याङ्ग्रादेखि सधैँ बचाएर राख्नुपर्छ है त प्लान्टको केयर गर्नको लागि। त्यसैगरी अर्को पोइन्ट छ we should build a fence around the field to save the crop. हामीले रोपेको क्रपहरुलाई जनावरहरु, इन्सेक्टहरुदेखि बचाउनको लागि हामीले के गर्नुपर्छ त फेन्स भनेको के हो भन्दा बार लगाउनु पर्छ है त। हेर्नु त पिक्चरमा कसरी बार लगाएको छ। अरु बाहिरको जनावर आएर क्रपहरु हामीले रोपेको प्लान्टहरु नखाइदियोस् भनेर हामीले के गर्नुपर्छ त यसरी फेन्स भनेको के हो फेन्स भनेको बार लगाउनु भनेको है त। यसरी बार लगाउनु पर्यो प्लान्टको केयर गर्नको लागि। त्यसैगरी we should put manure to the plant for the healthy growth. हामीले के गर्नुपर्छ त भन्दा प्लान्टलाई हामीले म्यान्युर भनेको मलहरु हाल्दिराख्नुपर्छ। हेल्दी प्लान्ट को ग्रोथ होस् भनेर हामीले के गर्नुपर्छ त म्यान्युरहरु मलहरु हाल्दिराख्नुपर्छ है त। सो हामीले के गर्नुपर्ने रहेछ फेरि हेरौं है त एकचोटी। हामीले के गर्नुपर्छ धेरै थरीको प्लान्टहरु रोप्नुपर्छ र उनीहरुलाई टाइम टु टाइम के दिनुपर्छ त पानी दिनुपर्छ है त। त्यसैगरी हामीले बाहिरबाट आएको जनावरहरु, इन्सेक्टहरु बाट प्लान्टलाई बचाउनु पर्छ र त्यसको लागि हामीले बाहिरबाट आएको जनावरहरुले हाम्रो क्रपहरु हामीले रोपेको प्लान्टहरु नखाउन् भनेर हामीले के गर्नुपर्छ त फेन्स भनेको बार लगाउनु पर्छ है त। र अर्को पोइन्टमा हामीले के पढ्यौं त हामीले म्यान्युरहरु, मलहरु चाहिँ हाम्रो प्लान्टलाई हाल्दिराख्नु पर्छ सो दैट के होस् त हाम्रो हेल्दी प्लान्टको ग्रोथ होस् भनेर है त। त्यसैगरी व्हाट शुड नट डू हामीले के गर्नु हुँदिन त भन्दा we should not pluck the leaf and flower. हेर्नुस् त यहाँ एउटा बाबुले निकालेको छ यो नानीले ननिकाल्नु भनेको छ। हामीले के गर्नु हुँदिन त कहिले पनि यसरी पात अथवा फ्लावर फूल यसरी कहिले पनि चुड्नु हुँदिन है त प्लक गर्नु हुँदिन निकाल्नु हुँदिन। we should not scrape the bark of the प्लान्ट यो भनेको के हो त हामीले कहिले पनि यो जस्तो प्लान्ट छ नि यसको बार्क भनेको चाहिँ यो हो है त बोक्रा भन्छ। यो ट्रीको बोक्रा भयो यसलाई कहिले पनि यसरी स्क्रैप गर्नु हुँदिन रिमुभ गर्नु हुँदिन है त। यसरी हेर्नु त पिक्चरमा कसरी रिमुभ गरेको छ यसरी हामीले गर्नु हुँदिन है त। we should not break the branches of plant. हामीले के गर्नु हुँदिन त प्लान्टको ब्रान्चेसहरु यो ब्रान्चेसहरु छ नि यिनीहरुलाई बाँच्नु हुँदिन है त। त्यसैगरी हामीले कहिले पनि प्लान्टलाई चाहिँ पुरै प्लान्टलाई निकाल्नु हुँदिन तिनीहरुलाई चुड्नु हुँदिन भनेको है त। we should not pull out plant भनेको। सो हामीले के गर्नु हुँदिन रहेछ त हामीले पातहरु फूलहरु उखाल्नु हुँदिन। त्यसैगरी हामीले बोक्रा ट्रीको बोक्रा भयो बार्कलाई के गर्नु हुँदिन त यसरी रिमुभ गर्नु हुँदिन स्क्रैप गर्नु भएन। त्यसैगरी हामीले ब्रान्चेसहरुलाई के गर्नु भएन भाँच्नु भएन र हामीले प्लान्टलाई के गर्नु भएन त निकाल्नु भएन है त। सो अब चाहिँ हामी फिलिङ द ब्ल्याङ्क्स तिर जाम। यहाँ के लेखेको छ हेर्नुस् त
वी सुड टेक डट अ प्लान्ट हामीले के गर्नुपर्छ त प्लान्टको सधैँ केयर गर्नुपर्छ हेरचाह गर्नुपर्छ है त मैले हाइलाइट गरेको के हो त करेक्ट एन्सर हो हजुरहरूले कपीमा लेखिहाल्नुहोस् है सो प्लान्ट निड डट रेगुलरली प्लान्टलाई रेगुलरली के चाहिन्छ त वाटर भएन भने प्लान्ट के गर्छ मर्छ है त त्यही भएर हामीले डेली के गर्नुपर्छ प्लान्टलाई पानी हालिदिइराख्नुपर्छ र अर्को नम्बरमा छ वी सुड पुट डट टु द प्लान्ट हामीले प्लान्टलाई के दिनुपर्छ त म्यानुअर मल हालिदिइराख्नुपर्छ है त वी सुड पुट म्यानुअर टु द प्लान्ट है त सो आजको लागि यति नै थ्याङ्क यू